नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ एउटा संसदको विघटनपछि सबै पक्ष सडकमा पुगेका छन्। त्यहाँ सत्ता पक्ष भनेको अहिले प्रधानमन्त्रीले सञ्चालन गरिराख्नु भएको नेकपा पनि सडकमा छ। त्योसँग सन्तुष्ट भएर निक्लिएको अर्को नेपाल कम्युनिस्ट पार्टी पनि सडकमा रहेको छ। अरू राजनीतिक दलहरू पनि सडकमा रहेका छन्। सबै सडकमा छन्। एक हिसाबले भन्दा सडकमा पुगेर आफ्नो शक्ति प्रदर्शन गर्ने होड चलेको छ। संविधानका पानाहरू च्यातियो भन्न थालिएको छ। आजकै कुरा गर्ने हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूह भनेर जसलाई चिनिएको छ उसले आम हडताल भनेको छ र भोलिको दिनको कुरा गर्ने हो भनेदेखि केपी ओली समूहले नारायण हिटी गेटमै आम सभा त्यो पनि विशाल गर्नेछौँ भनेर भनेको छ र उसले हिजै मात्र पनि ठुलो मोटरसाइकल र्याली गरेको छ। यी सब केका लागि, यी सबबाट प्राप्त गर्ने के हो? आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ र संविधान मिचियो भनेको छ। कति मिचियो र यो संविधान यसै गरी मिचिँदै जाने हो भनेदेखि यो निसासिएर यसको अवस्था कस्तो हुनेछ? आजको अङ्कको मूल चासो यो रहनेछ र हामीसँग कुराकानीको लागि यति बेला जगन्नाथ खतिवडा हुनुहुन्छ स्टुडियोमा र उहाँ नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहलाई प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। आजको दिनकैबाट कुरा गरौँ। आजकै दिनमा चाहिँ तपाईँले बडा एउटा अप्रिय निर्णय लिनुभएछ, आम हडताल भनेर। लगभग हामीले त यो बिर्सी पनि सकेका थियौँ। तपाईँहरूले नै यस्तो बन्द हडताल यो चाहिँ हामी गर्ने छैनौँ है भनेर कसम पनि खाएको, फेरि ठ्याक्कै त्यही दोहोरियो क्या? आज निकै ठुलो विडम्बना छ हामीसँग। हामीले मुलुकमा प्रगति, शान्ति र प्रगतिशीलता सहितको राजनीतिक स्थिरता, मैले शब्दलाई जोड दिन चाहेँ, प्रगतिशीलता सहितको राजनीतिक स्थिरताको कामना गरे हो। चाहना पनि हो, त्यो हाम्रो प्रतिबद्धता पनि हो। यसलाई पालना गर्नको निम्ति हामी अत्यन्तै अनुशासित भएर लाग्नुपर्छ भन्ने हाम्रो इच्छा शक्ति पनि हो। तर जब हाम्रो शान्तिको कामना, चाहना, प्रतिबद्धता, प्रगतिको प्रतिबद्धता र प्रगतिशीलता सहितको राजनीतिक स्थिरताका लागि हामीले गर्नुपर्ने क्रियाकलापहरूमा बाधा आइपुगेपछि हामी जनताको बिचमा जानुपर्ने भयो, जनतालाई सचेत गर्नुपर्ने भयो। हामी राजनीतिक नेतृत्व गर्ने कर्मीहरूले आम जनतालाई आज देशमा भइरहेका घटनाक्रमहरूको बारेमा जानकारी गराउनु पर्ने भयो। यो आजको घटनाक्रम केवल मेरा लागि अथवा राजनीतिक दलका लागि मात्रै हो या यसले समग्र मुलुकलाई क्षति पुर्याइरहेको छ? हामीले प्राप्त गरेको लोकतन्त्र, हाम्रो गणतन्त्र, हामीले प्राप्त गरेको समावेशिता, हाम्रा सङ्घीयता, जे उपलब्धि प्राप्त गरे यी उपलब्धिहरू समाप्त गर्ने दिशामा केपी ओली प्रधानमन्त्री सरकारले गरेका कदमहरू उद्यत छन् या यसलाई जोगाइरहेका छन् भन्ने विषयमा हामीले नै आम जनतालाई सचेत गराउनु पर्ने र हामीले नै विरोधको नेतृत्व गर्नुपर्ने बाध्यकारी परिस्थिति आइलाग्यो। यो सचेतना त तपाईँहरूले आम सभा गरेर जुलुस गरेर भनि नै राख्नु भएको थियो, यस्तै अन्तर्वार्ताहरू मार्फत, लेखहरू मार्फत भनिराख्नु भएको थियो। ठिकै थियो त। फेरि हडताल ठ्याक्कै मानिसलाई हिजो कोभिडले रोकिदियो, अहिले तपाईँहरूले किन रोक्ने हो? अहिले हामीलाई यो इच्छापूर्वक खुसीले यसै गर्नुपर्छ भनेर सुरुवात गरिएको चिज होइन। यो बडो अनिच्छापूर्वक, बडो मन दुखाउँदै आम जनतालाई सँगसँगै आन्दोलनमा सँगै हिँडाउनको निम्ति गरिएको प्रयास मात्र हो। यसमा क्षति पुगेकोमा पनि हामी दुखी छौँ। तर यसरी नलाग्दाखेरि सरकारलाई तीव्र दबाव पनि नहुने र तीव्र दबाव नभइकन सरकार ठिक बाटोमा पनि सच्चिएर नआउने परिस्थिति पनि सँगै विद्यमान छ। आलोचनाका बिचमा आम हडतालले हामीका भएका सरकारहरूलाई सच्याएको कुनै उदाहरण छ? मेरो विचारमा नारा जुलुस, विरोध सभा, आम हडताल, बन्द आदि जस्ता क्रमहरू अगाडि बढ्दै जाँदा एउटा तहमा सरकारलाई यति धेरै प्रेसर हुन्छ, यति धेरै नागरिकहरू विरुद्धमा उत्रन्छन् कि अनि परिवर्तन सम्भव छ भन्ने आजसम्मको हाम्रो देशको राजनीतिक इतिहासको श्रृङ्खलालाई अध्ययन गर्दा देखिन्छ। त्यसकारण यो कुरालाई हामीले तर नागरिकसँग जोडिएका मुद्दाहरू, उनीहरूलाई त अहिले त दैनिक हातमुख जोड्ने समस्या छ, बेरोजगारी छ, महँगी छ, यी सारा चिजहरूमा चाहिँ तपाईँहरू यसरी मुखरित भएर आउनुहुन्न। जब राजनीतिक मुद्दाहरू हुन्छ तपाईँहरूको रुचिमा, तपाईँहरूको चाहिँ स्वार्थमा धक्का लाग्छ त एकैचोटि आम हडताल भनिदिनुहुन्छ आकस्मिक। यो आज 1 महिनादेखि हामी यो आन्दोलनमा छौँ। आज अपरझट यो परिस्थिति आइपुग्यो। संविधानलाई मिच्ने क्रममा केपी ओलीले
सम्माननीय प्रधानमन्त्रीले के गर्नुभयो? सबभन्दा पहिले संसद विघटन गर्नुभयो, जो उहाँको अधिकारमा थिएन। त्योभन्दा अगाडि संविधान मित्तै उहाँले संवैधानिक परिषदका कामहरू जे गर्नुभएको थियो, जस्तो अध्यादेश ल्याउनु भएको थियो, त्यो संविधान मिच्दै हुनुहुन्थ्यो। त्यसका विरुद्धमा हामी थियौँ। अहिले पछिल्लो श्रृङ्खलाका रूपमा उहाँले फेरि अर्को एउटा धक्का मार्न खोज्नुभयो, संविधान उल्लङ्घन गर्न, जहाँ संसदीय सुनवाई पनि नभइकन जबरजस्त संवैधानिक ढङ्गले त्यो गलत हुँदाहुँदै उहाँले फेरि अर्का नियुक्तिका एउटा श्रृङ्खला सुरु गर्नुभयो हो। यसले गर्दाखेरि अब यो नेकपाको आन्तरिक विवादको तनावको विषयवस्तु मात्र रहेन, यो संविधान बचाउने या संविधान मार्ने भन्ने विषय भयो। यो मेरो मात्र विषय भएन, एउटा उद्योगपति, व्यवसायी, यातायात व्यवसायी, पेसाकर्मी, कलाकार हरेकको विषय हो। यो संविधान भए, कानुन भए, त्यसलाई ठिक ढङ्गले पालना गरे मात्र हाम्रो देशमा सुरक्षा छ, हाम्रो चाहिँ शान्तिको, हाम्रो प्रगतिको चाहनाको पनि सुरक्षा छ र हाम्रो जीव धन रक्षाको पनि प्रत्याभूति छ। यदि त्यो गरिएन, नियम कानुन सबै मिचियो भने यो मत्स्य न्याय हुन, ठुलो माछाले सानो माछालाई खान्छ, शक्तिशालीले सानोलाई पेलेरै छोड्छ, शक्ति भन्ने यस्तो बन्यो भने के हुन्छ? हो, तर आज तपाईँहरूले आम हडताल गरेको दिनभन्दा अगाडि फर्केर हेर्ने हो भनेदेखि यो 3 वर्ष त कम्युनिस्ट पार्टीको सरकार बन्यो, प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो, यो संविधान पनि एकदमै राम्रो थियो, यसका पन्नाहरू च्यातिने होइन कि यसका एक हरफ पनि मेटिएका पनि थिएनन्। जनतालाई के भयो त्यसबाट? यसैबाट यहाँले बुझ्नुपर्छ, आज 3 वर्ष अगाडिदेखि यो सरकार चल्यो, 2-4-6 महिना सरकारलाई जाँच गर्नको निम्ति उसको 100 दिन हेरियो। उसको 100 दिन हेर्दै जाँदा हामीले 100 दिन पछाडिका गतिविधिहरू जब हेर्दै गयौँ, हामीले प्रत्येक कुरामा सबभन्दा पहिलो त सरकारले बजेट प्रस्तुत गर्दा, प्रधानमन्त्री भइसकेका व्यक्तिले बजेट प्रस्तुत गर्दा पार्टीसँग परामर्शसम्म पनि नगरिकन, पार्टीसँग परामर्श नै नगरिकन बजेट प्रस्तुत गर्ने दिनदेखि वास्तवमा यसको उल्लङ्घन, राजनीतिक प्रणालीमाथिको आक्रमण सुरु भयो। सबभन्दा पहिलो कुरा त म सामान्य जानकारीको लागि मात्र यो कुरा भन्न चाहन्छु। कानुन विधि पद्धतिलाई मिच्ने कुरा त फेरि प्रत्येक स्टेपमा उहाँले प्रस्तावित गरेका कानुनहरू, ती कानुनमा गरिएका व्यवस्थाहरू सबै तपाईँ हेर्दै जानुभयो भने देख्नुहुन्छ। नीतिगत निर्णयमा त तपाईँ सबभन्दा पहिले गाडीमा भएको सिन्डिकेट हटाउँछु भन्नेबाट उहाँले नीतिगत निर्णय गर्नुभएको थियो सरकारका तर्फबाट। त्यो बेलादेखिको असफलतादेखि आजसम्मको असफलताका श्रृङ्खलाहरू तपाईँहरू हेर्नुहोस्। यसकारण के हो भने हामी 3 वर्ष अगाडिदेखि नै उहाँलाई सच्याउने क्रममा, दबाब दिने क्रममा, आन्तरिक जीवनमा उहाँलाई ठिक ल्याउनुपर्छ भनेर पार्टीको आन्तरिक जीवनबाट उहाँलाई सच्याउने क्रममा थियौँ। नसकेपछि विस्फोट भयो। यो चाहिँ नि यो मन नपरेको मानिसको सासै गनाउँछ भन्छन् नि, त्यस्तो खालको अभिव्यक्ति त होइन। यदि गरेको काम ठिक थियो भने तपाईँले ठिक भनेर वकालत गर्दैन, त्यसको पक्षमा भन्नु न। सिन्डिकेटदेखि सुरु भयो, तपाईँ एकछिन अगाडि भन्नुहोस् यो भूमि सम्बन्धी, गुठी सम्बन्धी अध्यादेशको कुरा गर्नुहोस्, अस्ति राजनीतिक दल सम्बन्धी ल्याएको अध्यादेशको कुरा गर्नुहोस्, अथवा प्रत्येक नीति, आज त भन्नुहोस् शिक्षा र स्वास्थ्यको कुरा गर्नु भनेपछि प्रधानमन्त्रीले कुनै राम्रो काम गर्नु भएको छैन। उहाँले जुन दावा गर्नुहुन्छ कि सरकारले भयङ्कर राम्रो काम गरेको छ, साह्रै थोरै राम्रा र अत्यन्तै धेरै नराम्राको श्रृङ्खलामा फस्नुभयो। एक दोस्रो कुरा हामीले के सम्झनुपर्छ भने मूलभूत विषयमा जानुपर्ने बाटो गलत भएपछि, गल्ती गर्दै गएपछि गल्तीलाई ढाकछोप गर्नका निम्ति बाहिर देखाएका बुट्टेदार कुराहरूले काम गर्छ। जानुपर्ने बाटो गलत भनेको मतलब उहाँले सुरुदेखि बाटो बिराउनु भयो। बाटो उहाँले संविधानवादमा विकास गर्नु पर्यो, कानुनको शासनमा विश्वास गर्नु पर्यो, निष्पक्षतामा विश्वास गर्नु पर्यो। यी सबै कुरामा संविधानवादलाई पनि आज समाप्त गर्दै हुनुहुन्छ। अर्थात् संविधानवाद भनेको एक वाक्यमा भनिहालौँ, प्रधानमन्त्री आउँछ या जान्छ, संविधान कार्यान्वयन गर्नेहरू आउँछन् या जान्छन्, तर संविधानको एउटा निरन्तर श्रृङ्खला छ, त्यसका निरन्तर व्याख्याहरू छन्। ती व्याख्यालाई पालना गर्ने कुरामा अगाडि लागिरहनु अथवा संविधानलाई मुख्य ठानेर हिँड्नु, यही हो संविधानवादको एउटा सानो छोटो परिभाषा। त कि संविधानवादलाई पनि समाप्त गर्ने, यत्रो मेहनत गऱ्यौँ, संविधान बनायौँ, त्यसका सारा कुराहरूलाई उल्लङ्घन गर्ने, कानुनको शासन पनि लागू हुन नदिने, आफूलाई मन परेका कुरा मात्रै लागू गर्ने, मन परेन भने त्यसलाई आजको भोलि त्यसलाई समाप्त गर्ने या दुरुपयोग गर्ने, अनि जनताका सपनामाथि पनि खेलवाड गर्ने। किनकि एउटा संविधान बनाइयो, त्यसका विपक्षमा अन्य गतिविधिहरू गर्ने हैन। यी सबै कुराले उहाँले मुलुकलाई अप्ठ्यारो पारिरहनु भएको छ। प्रश्न यति मात्रै हो, यो अप्ठ्यारो हामी नेकपाका आन्तरिक द्वन्द्वमा परेका व्यक्तिहरूका लागि हो कि यो अप्ठ्यारो तपाईँ मिडियाकर्मीका लागि पनि हो, पेसा व्यवसायका लागि पनि हो? कसका लागि हो यो अप्ठ्यारो? अर्थतन्त्रमा ल्याएका नीतिहरू मेरा लागि हुन् कि तपाईँ हामी सबैका लागि हुन्?
आज भएको जति बेइमानी र भ्रष्टाचार छ यो नेकपाका कार्यकर्ताका लागि मात्रै हो कि नेकपाभन्दा बाहिर आम नेपाली जनताको चासोको विषय हो? सुशासन मेरा लागि हो कि सुशासन हाम्रा लागि हो? यदि हाम्रा लागि हो भने आज हामी जुटौँ भन्ने कुरा हो। यो आम हडतालले प्रधानमन्त्री यो गलत बाटोमा हिँड्नु भएको छ भन्ने तपाईँको जुन व्याख्या छ, विश्लेषण छ, त उहाँलाई सही ट्र्याकमा ल्याइदिन्छ भोलिको मितिबाट, होइन? भोलिका मितिबाट नभनौँ, यस्ता आम हडतालहरू, यस्ता दबावकारी कार्यक्रमहरू धेरैवटा आउन सक्छन्। आम हडताल नहुन सक्छ, अर्को प्रकारको हुन सक्छ। त्यसकारण तर एउटै दलमा तपाईँहरू रहनुभयो, त्यो दलबाट उहाँलाई सच्याउन कोसिस गर्नुभयो। त्यति बेला त मलाई कम्तीमा डर थियो कि मेरो सरकार ढल्छ कि यी साथीहरूले मलाई अप्ठ्यारोमा पार्छन् कि पार्टीका कमिटीहरूमा अल्पमतमा पार्छन् कि भन्ने। आज त त्यो कुनै पनि चिन्ता डर भय रहेन नि। राम्रो कुरा गर्नुभयो। अल्पमतमा पार्छन् कि भन्ने डरले, संसदबाट प्रधानमन्त्री हटाउँछन् कि भन्ने डरले, मेरो अलोकप्रियतालाई समाप्त गर्नका निम्ति सम्पूर्ण राजनीतिक दलहरू मिलेर मलाई संसदभित्र अविश्वासको प्रस्ताव पारित गराउँछन् कि भन्ने डरले र मेरो गलत कुत्सित मनसायलाई अन्धभक्त भएर समर्थन गर्ने राष्ट्रपतिलाई पनि महाअभियोग लाउँछन् कि भन्ने डरले नै उहाँले यो संसद भङ्ग गर्नुभयो। उहाँले सम्पूर्ण कुरा समाप्त गर्न खोज्नुभयो। आज पार्टीभित्र समानान्तर कमिटीहरू बनाउँदै देशव्यापी रूपमा काम गर्न खोज्नुभयो। यसकारण के बुझिन्छ भने संसदसँग डराएर, पार्टीसँग डराएर यी सब काम गरिरहनु भएको छ, होइन? संसद र पार्टी अथवा हामीले अथवा आम नागरिकले के गर्नु पर्यो भने या त प्रधानमन्त्रीले जे गर्छन् चुपचाप लाएर सहेर बस्नु पर्यो, या त प्रधानमन्त्रीले संविधान विरुद्धमा काम गरिरहेका छन्, नेपाली जनताको चाहना विरुद्धमा काम गरिरहेका छन्, तिनको विरुद्धमा आवाज उठाउनु पर्यो र सङ्गठित हुनु पर्यो। यो कुन रोज्ने भन्ने विषय छ। आज रोज्दै चाहिँ कुन हुनुहुन्छ तपाईँहरू कि उहाँलाई करेक्सन गर्ने भन्नेमा? करेक्सन गर्न मात्रै होइन, उहाँले करेक्सन गर्न अधिकतम प्रयास गरियो। अब करेक्सन गर्नु न उहाँलाई उहाँको जिम्मेवारीबाट विदा गर्ने ठाउँमा हामी कोसिस गरिरहेका थियौँ, तर उहाँले त्यसैबाट संसद भङ्ग गर्नुभयो। अब आन्दोलनबाट यी सबै कुरा करेक्सन गर्नुपर्छ। अब उहाँको जिम्मेवारीबाट हटाउन सक्ने ठाउँमा पनि त तपाईँहरू हुनुहुन्न, किनभने त्यो संसद छैन, सरकार जन्माउने ठाउँ त्यही हो। अब त्यसैले जनताको आन्दोलनले यसलाई हटाउँछ। एउटा सरकार हटाउनको लागि बृहत आन्दोलन सरकार होइन। यहाँ तपाईँले विषयलाई सङ्कुचित ढङ्गले बुझेको हुनसक्छ। यो सरकारले गरेको कामले जब सिङ्गो मुलुकलाई रणनीतिक रूपमा दीर्घकालीन रूपमा असर पार्छ भने यो केवल केपी ओलीलाई मात्र सम्झनु भएन। यसमा यो केपी ओलीको विरुद्धमा होइन, यो प्रवृत्ति संविधानको अन्त्य गर्ने, समाप्ति गर्ने प्रवृत्ति। अर्को एउटा उदाहरण पनि लिएर हेरौँ न त, सरकारै जोडेर हेरौँ। जब माधव नेपालको सरकार बन्यो, प्रचण्डजीको सरकार हटेर, त त्यो सडकमा निक्लियो। त्यसले के भन्यो भने यो कठपुतली सरकार हो, विदेशीले बनाइदिएको सरकार हो, यसलाई हामी सडकबाटै फाल्छौँ भन्यो। 6 दिन त यो रिङ रोड काठमाडौँ सिंहदरबार आम हडताल गऱ्यो नि त, होइन? भएन नि त, केही पनि फालिएन नि त त्यसरी सडकबाट। अहिले तपाईँहरू कसरी फाल्न सक्नुहुन्छ? कुरा सही हो, तपाईँले एकदमै सही कुरा भन्नुभयो। कुन एजेन्डामा फाल्ने भन्ने कुरा हो। कुन एजेन्डामा? उसले विदेशीका एजेन्डाको त्यतिखेर चाहिँ हवाला दिएको थियो, त्यो एजेन्डा सही थिएन। तर आज संविधान मिचेको एजेन्डा त सही हो नि। आज देशलाई त्यो संविधान मिचेको एजेन्डा पनि अदालतले व्याख्या गरिदिने भयो नि त, होइन? तपाईँले र मैले व्याख्या गरेर तपाईँ पनि न्यायाधीश नहुनु हो, म पनि भएन। अदालतले व्याख्या गर्छ होला, तर यसैमा तपाईँले धेरैचोटि सुनिरहनु भएको छ। त्यो अदालत, प्रहरी, पत्रकार, नेता, वकिल यी सबै मिलेर सेटिङ गऱ्यो भने जुनसुकै खराब कुरालाई पनि सही गर्न सक्छ, होइन? सक्दैन, होइन? त्यसकारण अदालत, प्रहरी, जनता हरेक हुन्। यी हरेकलाई सही कुरामा सचेत गराउन हाम्रो धर्म, हाम्रो कर्तव्य, हाम्रो उत्तरदायित्व हो। त्यसो भने पनि के भने उनीहरूको क्षमतामाथि प्रश्न हो नि त त्यो भनेको? होइन, क्षमतामाथि प्रश्न होइन। तिमीहरू संविधान पढ्न जान्दैनौ, तिमीहरू संविधानको व्याख्या राम्रोसँग नगर्न सकौला भने हो नि त। आज अलिकता विचार गरौँ। प्रधानमन्त्री केपी ओलीले आफ्ना मानिसहरूलाई सँगै राखेर के भन्नुभयो? मैले निर्वाचन आयोगमा सेटिङ गरेको छु भन्नुभयो रे, मैले अदालतमा सेटिङ गरेको छु। यसकारण सबै नाजायज कुराहरू पनि मैले जे सोचेँ त्यो सबै पुरा हुन्छ भनेर उहाँले भनेको, उहाँका मान्छेले भनेको, उहाँले वकालत गरेको तपाईँले सुन्नु भएको छ। हामीलाई डर छ। तर तपाईँलाई विश्वास लाग्छ कि नेपालका जति पनि जस्तो संवैधानिक अङ्गहरू भयो, अदालती अलग्गै अङ्ग भयो, प्रशासन भयो, सेटिङमा चल्छ यिनीहरू? एकछिनलाई सम्झनुहोस्, यत्रो गैर संवैधानिक प्रक्रियाबाट हिजो मात्रै संवैधानिक आयोगहरूको नियुक्ति किन गर्नु पर्यो? जबकि कुनै एउटा व्यक्ति यस कारणले पहिले नै विवादास्पद भइसक्यो, कानुन विवादास्पद भयो, निर्णय विवादास्पद भयो,
कतिपय व्यक्तिहरू संवैधानिक परिषदमा भएका कतिपय व्यक्तिहरू शपथ ग्रहणमा जान नसक्ने परिस्थिति निर्माण भयो। सबै गैर कानुन ढङ्गले जबरजस्ती मिचेर कुनै व्यक्तिलाई काखी च्यापिन्छ भने के यसले अब सही न्याय सम्पादन गर्छ भन्ने विश्वास गर्न सकिन्छ? यसमा तपाईँलाई लागेको शङ्का के हो? शङ्का भनिसकेन कि गलत बाटो, गलत नियत, गलत प्रयोजनको लागि यही केपी ओलीले सेटिङ गर्ने प्रवृत्ति अन्तर्गत यी प्रत्येक पात्रहरूलाई आफ्ना खल्तीमा राखेर उहाँले नियुक्ति गर्न खोजिरहनु भएको छ। अहिले यो गलत छ। अहिले तपाईँलाई यो मेरा लागि हो कि तपाईँको लागि पनि गलत? यो अहिले तपाईँहरूलाई बढ्ता झस्काएको चाहिँ अख्तियारको प्रमुख नियुक्तिको विषयले हो? होइन, समग्र प्रणालीमा उहाँले कमजोरी गर्दै संविधान मित्दै गएको कुराले हो। तपाईँले किन संविधान बनाउनु? त्यसमध्ये च्वास्स घोषेको चाहिँ अख्तियारको त्यस्तो कुनै कुरा छैन। त्यसमध्ये किन तपाईँले संविधान बनाउनु भयो? किन नयाँ व्यवस्थाको सुरुवात अस्ति परराष्ट्र मन्त्रीले अख्तियारमा धुलो लागेर बसेका फाइलहरू टकटक्याइँदैछ है भनेर एउटा सङ्केत दिएको, त्यसको केही दिनपछि हिजो अख्तियारको प्रमुख नियुक्ति गरिएको, अनि तपाईँहरूले स्वच्छ ढङ्गले अख्तियार चल्छ भने धुलो लागेको फाइलहरू टकटक्याएर उहाँ स्वयं परराष्ट्र मन्त्रीलाई पनि कुनै दिन उसले खोजी गर्न सक्छ, किनकि धेरै फाइलहरू धुलो लाग्यो होला, उहाँको गल्ती छ भने होइन। त्यसकारणले ककसको धुलो टकटक्याउँछ त्यो उसले गर्दछ अख्तियारले, तर त्यो अख्तियार बिल्कुल कानुनको शासन अन्तर्गत निष्पक्ष भेदभाव रहित ढङ्गले चलेको हुनुपर्छ। आजको परिस्थिति त्यस्तो चलेको देखिएन। भनेपछि त कुनै दिन अख्तियारले मुद्दा चलाएर मानिलिउँ तपाईँहरूको पार्टीको कुनै शीर्ष नेताहरूलाई चाहिँ आक्षेप लगाइदियो अथवा चाहिँ नि मुद्दा चलाइदियो भनेदेखि यो राजनीतिक रिसिभी साध्नको लागि गरिएको छ भनेर तपाईँहरूको स्टेटमेन्ट आउने भयो। यो रिसिभीले गरेको, यो गल्तीले गरेको बुझिँदैन, नागरिकले बुझ्दैनन्, कानुनले बुझ्दैन, मान्छे विवेकवाला मान्छे छैनन्। केवल अर्काले अख्तियार जुरुक्क उठेर लाउने बित्तिकै त्यो अख्तियारले गरेको चाहिँ सबैभन्दा सही हुन्छ भन्ने हुन्छ। अख्तियार जाँचिँदैन। अख्तियारी प्राप्त गर्ने अधिकारीले कति अख्तियार प्रयोग गरेर कति विवेक प्रयोग गरेर थाहा हुँदैन। यो राजनीतिक घटनाक्रम हो या भ्रष्टाचारको घटनाक्रम हो, थाहा भइहाल्छ। त्यसलाई जाँच्ने संसदले हो, त्यो त छैन। हो, संसद छैन। त्यही त केपी ओलीले गरेकै त्यही त हो। तर संसद भङ्ग गरिदियो, संसद समाप्त गरिदियो। तर लार्जर अडियन्सको चाहिँ चाहना के छ भने ठुला माछाहरू पनि पक्राउमा परुन्, यिनले बदमासी गरेका छन् भन्ने। अब यहीँनिर तपाईँ हामीले सम्झनु पर्नेछ, ठुला माछा पनि गल्ती गरेकालाई पक्राउ गर्नुपर्छ, तर कुन आधारमा गर्ने? कानुनको विवेक होला नि एउटा, होइन? न्यायसम्मत हुन्छ नि। हो, त्यो न्यायसम्मत ढङ्गले गर्नुहोस् न, जे गर्न सक्नुहुन्छ गर्नुहोस्। तर जब प्रधानमन्त्री स्वयं म सेटिङ गर्दै लान्छु भनेर सोच्नुहुन्छ, जब प्रधानमन्त्री स्वयं संवैधानिक परिषदको दायरालाई खुम्च्याएर 3 जना व्यक्तिले निर्णय गरेर ठाउँमा पुर्याउनुहुन्छ, होइन? यसबाट के बुझिन्छ त? उहाँ यी सबैलाई कठपुतली बनाउन चाहनुहुन्छ र समाजमा वास्तविक रूपमा राजनीतिक शासनमा फाँसीवादको निम्तो गर्ने, सबै कुरा तलदेखि माथिसम्म प्रधानमन्त्रीले जे भन्यो उठ भन्यो उठ भन्यो, बस भन्यो बस भन्ने उहाँको सपना त त्यस्तो देखिन्छ। न्यायालयमा उठभन्दा उठ बसभन्दा बस भन्ने न्यायाधीशहरू तयार गर्ने, अख्तियारमा, निर्वाचनमा, लोकसेवामा अथवा विभिन्न आयोगहरूमा सबै ठाउँमा उहाँका कठपुतली जस्ता व्यक्तिहरू पात्रहरू चयन गर्ने र प्रधानमन्त्रीको इच्छालाई पुरा गर्नको निम्ति लाग्ने, त्यसको स्वतन्त्र अस्तित्वलाई समाप्त गरिदिने, त्यसले स्वतन्त्र ढङ्गले प्रधानमन्त्रीलाई पनि नियन्त्रण गर्ने, निर्णय गर्ने कुरालाई समाप्त गरिदिने र प्रधानमन्त्रीलाई स्वेच्छाचारी बनाउने हो। यही कुरालाई भन्छन् डेमोक्रेसीको साइलेन्ट किलिङ। हेर्दा लोकतान्त्रिक संस्थाले निर्णय गरेको, गर्दा अलोकतान्त्रिक निर्णय गर्दै जाने। हेर्दा न्याय प्रदान गरेको, न्याय प्रदान गर्ने संस्थाले त न्याय प्रदान गरेको हुनु पर्यो नि, तर हेर्दा न्याय प्रदान गरेको हो त त्यसले न्यायाधीश अदालतले बोलेपछि विश्वास गर्न पर्दैन भन्ने। अर्कोतिर के गर्ने भने न्याय प्रदान गर्ने संस्थालाई पनि प्रधानमन्त्रीले गरेका अथवा कार्यकारी सरकारले गरेका कामहरूको ढाकछोप गर्न लाउने वातावरण निर्माण गरिदिने हो। यसैलाई भन्छन् डेमोक्रेसीको साइलेन्ट किलिङ। तपाईँलाई प्रधानमन्त्री मौन मृत्यु हो। तपाईँलाई चाहिँ किन लागिरहेको छ कि प्रधानमन्त्रीको यो डेमोक्रेसीको चाहिँ साइलेन्ट किलर हुँदै हुनुहुन्छ भन्ने किन लागिरहेको? मलाई किन लागेको होइन, यो त मैले होइन, अब त आम नागरिकले भन्नुपर्छ। जब डेमोक्रेसीको मूल्यभित्र रहेका संस्थाहरूलाई जब कठपुतली बनाउन थालिन्छ, तर यो मैले बनाएको होइन। तर तपाईँहरूको त लामो सङ्गत छ नि त प्रधानमन्त्री केपी ओलीसँग। आज पो प्रधानमन्त्री हुनुहुन्छ त, हिजो त प्रधानमन्त्री नहुँदा पार्टीको अध्यक्ष नहुँदा स्थायी कमिटीको एउटा साधारण नेता भएर पनि त रहेको मान्छे हो नि त। तपाईँहरू त लामो समय कुम जोडेर काम गरे मान्छे। आज किन उहाँलाई फाँसीवादी देख्दै हुनुहुन्छ? किन तानाशाही पथमा जाँदै गरेको देख्दै हुनुहुन्छ? मानिस सत्ताले नै मानिसलाई बिगार्छ। सत्तालाई सदुपयोग गर्न नजान्ने बित्तिकै, सत्तामा पुगेर अहम हुने बित्तिकै अथवा मनभित्र अहमताको त्यो भाव बढ्ने बित्तिकै बिस्तारै त्यसको दुरुपयोग गर्ने कोसिस हुन्छ। केपी ओली हिजो ठिक हुनुहुन्थ्यो,
ठिक र बेठिकका बिचमै हुनुहुन्थ्यो होला उहाँ पनि, जो हरेक मानिस त्यस्तै हुन्छ। तर आज गरेका कामहरू सबै गलत छन्, गलत हुँदैछन्। यसकारण हामी सबै सचेत हुनुपर्छ। प्रधानमन्त्री हुने भर्याङ चढ्दै गर्दाखेरि प्रधानमन्त्री को त्यो जुन पहिलो खुड्किला उहाँ चढ्दै हुनुहुन्थ्यो नि, त्यति बेला उहाँ ठिक हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हामीले त प्रधानमन्त्री बनाएकै हो त, ठिक हुनुहुन्छ, ठिक हुनुहोस् भनेर नै बनाएको हो नि। त्यति बेला ठिक हुनुहुन्थ्यो, तुलनात्मक रूपमा ठिक हुनुहुन्थ्यो त्यो बेलामा। त्यो कुर्सीमा बसिसकेपछि उहाँ ठिक हुन छाड्नुभयो? होइन, प्रत्येक गतिविधिहरूलाई हामी हेरौँ न, यस्तो खालको यो मनोविज्ञानको विश्लेषण गर्न नलागौँ न। होइन, उहाँले गरेका उहाँले संविधानको पालना गर्दा ठिक ढङ्गले पालना गर्नु भएको छ भन्ने लाग्यो भने ठिक भनौँ। आज गरेको संसद भङ्ग ठिक छ, ठिक भनौँ। संवैधानिक परिषदको नियुक्ति ठिक छ, ठिक भनौँ। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनु भयो, ठिक छ, ठिक भनौँ। गुठी विधेयक ल्याउनु भयो, ठिक छ, ठिक भनौँ। यदि बेठिक छ भने बेठिक भनौँ। उहाँको मनभित्र के थियो, जन्मदा कस्तो हुनुहुन्थ्यो, अहिले वृद्ध हुँदा उहाँ कस्तो हुनुहुन्छ भन्नेबाट हामी कुरा नगरौँ। यो कुराको फैसला त अदालतलाई दिइदिउँ न भन्ने मेरो भनाइ हो। अदालत त दिएकै छ, तर अदालतलाई पनि उहाँले दुरुपयोग गर्नका निम्ति कस्ता मेहनतहरू गरिरहनु भएको छ तपाईँले देख्नुभयो होला नि। जस्तै अब म अहिले त्यो धेरै भन्न चाहन्न, अदालतलाई नै छोडिदिनुपर्छ। तर प्रत्येक ठाउँमा प्रश्नवाचक चिन्हहरू सहितको उहाँको संलग्नता अब आज म देखिरहेको छु, होइन? त्यो अनुमान हामी गरिरहेछौँ, संवादहरू विभिन्न प्रकारका सुनिरहेछौँ। यसकारण यो सबै पर्खेर हेर्ने कुरा छ, तर सावधानीपूर्वक। तपाईँलाई मनमा लागिराखेको छ कि प्रधानमन्त्रीले डोमिनेट गरिराख्नु भएको छ अदालतलाई, फैसला चाहिँ विघटनकै पक्षमा आउँदैछ? निरन्तर उहाँ डोमिनेट गर्ने प्रयत्न गरिरहनु भएको छ। अदालतमा मानहानिको मुद्दा पनि उहाँका लागि पनि चलेकै छ, होइन? त्यस कारण निरन्तर डोमिनेट गर्ने प्रयत्न गरिरहनु भएको छ। तर यसलाई उहाँका वकिलहरूले होइन यो त प्रधानमन्त्रीले घोषणा गरेपछि त्यसको पक्षमा वकालत गरे मात्रै हो भनेर बहस गरेको पनि मैले सुनिरहेको छु। तर हामीले सम्झाउनु पर्ने कुरा के छ भने न्याय प्रणालीभित्र जुन प्रकारका व्यवस्था अन्तर्गत उहाँहरूले काम गरिरहनु भएको छ र जसरी पात्रहरू चयन गरिरहनु भएको छ, अब यसभित्र प्रधानमन्त्री सेटिङको चाहनामा हुनुहुन्छ, तर न्यायालय सेटिङबाट मुक्त हुन चाहन्छ कि चाहँदैन भन्ने कुरा अब निर्णयहरूबाट देखिन्छ। प्रधानमन्त्री सेटिङ गरेर के परिणाम ल्याउन चाहनुहुन्छ? उहाँका आफ्ना सपनाहरू, उहाँका दुष्ट सपनाहरू छन्। मुलुकलाई तानाशाहीकरण, रेल ल्याउने, पानी जहाज ल्याउने सपनाहरू, यी सपनै होइनन् ती, त्यो सब देखाइएका कुराहरू हुन्। त्यो गर्दा जसले पनि गर्न सक्छ, मैले भए पनि गर्छु, तपाईँ भए पनि गर्न सक्नुहुन्छ यी चाहनाहरू पुरा गर्नको निम्ति। मूल कुरो जब देशको कन्स्टिट्युसन, देशको संविधान ट्र्याकमा हिँड्दैन भने अरू कुनै ट्र्याकमा हिँडेको कुराको मतलब हुँदैन। मैले भने नि आज तपाईँ स्वयं बाँच्न किन चाहनुहुन्छ? तपाईँ स्वयंलाई केले बचाउँछ? कानुनले, होइन? हो, त्यो कानुन मैले जबरजस्ती दुरुपयोग गरेँ भने तपाईँ बाँच्ने कुराको ग्यारेन्टी हुन्छ? आज हाम्रो संविधान त्यसमा निसासिएको छ, यसको घाँटी एकदम घाँटी मुठिएको छ। हो, घाँटी च्यापिएको छ। र केपी ओली आफ्ना इच्छाका लागि आफूलाई साथ दिने हो भने घाँटीमा अलिकता सास फेर्ने ठाउँ राखिदिनुहुन्छ, होइन भने च्याप्पै समाउन चाहनुहुन्छ। उहाँका गतिविधिले यही देखिन्छ। यो संविधान नरहँदा त उहाँ पनि त अप्ठ्यारोमा पर्नुहुन्छ नि। तानाशाह कहिले पनि अप्ठ्यारोमा पर्दैन। तानाशाह नै भनिदिएको उहाँलाई। उहाँको सबै क्रियाकलापले उहाँको बाटो तानाशाहीकरणतिरै गइरहेछ। प्रधानमन्त्री केपी ओली निर्वाचित व्यक्ति हो, तानाशाही 14 वर्ष जेल बसेको लोकतन्त्रको लागि। एउटा कुरा भन्नुहोस्, एउटै वाक्यमा सकौँ, मुलुकको डेमोक्रेसीलाई, हाम्रो संविधानलाई मौन मृत्युको श्रृङ्खलाबाट हिँडाउन लागिरहेको तानाशाही सोच सपना भएको प्रधानमन्त्री केपी ओली, जसका विरुद्धमा आज हामी छौँ। बस अचेल सडकमा तपाईँहरूको चाहिँ अभिव्यक्ति चाहिँ अलिक कडा हुँदै गएको छ। त्यसै कारण अहिले प्रचण्डजीलाई पनि मानहानिको मुद्दा लागेको छ। स्वयं उपस्थित भएर अदालतमा हाजिर हुनु भनेर अदालतले भनेको छ। रामकुमारी झाँक्रीजीको बारेमा पनि त्यस्तै खालका प्रश्नहरू उठेका छन्। हिजो मात्रै महिला सङ्घले गएर गृहमन्त्रीलाई भेटेको छ, उहाँलाई पक्राउ गर्नु पर्यो, राष्ट्रपतिमाथि त्यस्तो अपशब्दहरू बोलिएको छ। म त्यो महिला सङ्घलाई, सम्माननीय प्रधानमन्त्रीलाई, सम्माननीय राष्ट्रपतिलाई, अर्थात् प्रधानमन्त्री केपी ओलीका समर्थकहरूलाई एउटै कुरा मात्रै भन्न चाहन्छु, खुद्रा कुरामा नलाग्नुहोस्। तपाईँहरूसँग इच्छा शक्ति छ, सिङ्गो राज्य तपाईँहरूले मैले चलाएको छु भन्ने सम्झनु भएको छ। कमरेड मदन भण्डारीको हत्या र पत्ता लगाउन थाल्नुहोस्। मदन भण्डारीको नाममा तपाईँहरूले जति नाम जप्नुभयो, जति उहाँहरूको नाममा आज बजारमा व्यापारीकरण गर्दै हुनुहुन्छ उहाँको नामलाई, यसलाई बन्द गर्नुहोस् र मदन भण्डारीको हत्या र पत्ता लगाएर उहाँलाई साँचो न्याय दिलाउने कोसिस गर्नुहोस्। नभए यी सबै तपाईँहरूले गरेका बकवासहरूले कुनै अर्थ राख्दैनन्। आज रामकुमारी झाँक्रीलाई जति आलोचना गर्नुहोस्, रामकुमारीले भनेको कुरामा
राजनीतिक विश्लेषण गर्दा थुप्रै ठिक र बेठिक कुरा मान्छेले निकाल्न सक्ला। तर सत्य कुरा यही हो कि सत्य के हो भने हाम्रा आदर्शबाट च्युत भएका हाम्रो सांस्कृतिक मूल्य मान्यताबाट च्युत भएका गतिविधिहरू सबै कुरा सबैका लागि विरोधजन्य हुनुपर्छ। यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या र पत्ता लगाउन मेहनत नगर्ने, मदन भण्डारीको नाम मात्रै जपेर मदन भण्डारीलाई सबैको अगाडि व्यापारीकरण गर्ने र त्यसको नामबाट सहानुभूति लिन खोज्ने यो प्रवृत्ति तपाईँहरू बन्द गर्नुहोस्। पक्राउको कुरा गर्नुभएको छ उहाँहरूले। पक्राउ रामकुमारीलाई होइन, 1000 रामकुमारीहरू निक्लन्छन् भन्ने सम्झनुहोस्। किनकि राष्ट्रपति विद्या भण्डारीले गल्ती गरेको कुरा गल्तीलाई देखाउन नमिल्ने होइन, पार्टीले गल्ती गरेको छ भने पार्टीले गरेको गल्तीलाई देखाउन नमिल्ने होइन। एउटा दुईटा शब्दमा झुन्डिएर तपाईँहरू सेन्टिमेन्ट क्रिएट गर्न नखोज्नुहोस्। मुख्य कुरा मदन भण्डारीको हत्या र पत्ता लगाउने यदि केपी ओली मेहनत गर्नुहुन्न, उहाँले यसबारेमा छानबिन गर्नुहुन्न, हत्यारा यो भएर पत्ता लगाउनुहुन्न र यदि राष्ट्रपति यत्रो अन्ध समर्थन भएर प्रधानमन्त्रीलाई समर्थन गर्ने राष्ट्रपतिले ल मेरा पतिको हत्यारा खोज्न तिमी त्यहाँ आयोग बनाऊ, छलफल गर, कोसिस गर, प्रतिवेदन ल्याऊ भन्न सक्नुहुन्न र यसमा मेहनत गर्न सक्नुहुन्न भने अनि यो नाटक मात्रै गरेर हुन्छ। तपाईँले पनि अलि अगाडि तानाशाही भन्नुभयो प्रधानमन्त्रीलाई, यही पनि त गाली बेइज्जतीमा पर्छ भने स्वीकार गर्न तयार छु। उहाँ तानाशाहीकरण गर्दै हुनुहुन्छ मुलुकलाई। मैले अघि भने मेरा तर्कहरूबाट कुरा गर्नु, प्रजातन्त्रको मौन मृत्यु कसरी हुन्छ, तर आज संविधानवादले यसलाई कसरी मौन मृत्यु आज शब्द केलाइँदैछ र त्यो शब्द केलाउँदै पक्राउ गर्नु पर्यो भनेर गृहमन्त्रीलाई ज्ञापन पत्र दिनु भनेको त यो त अलिकति गम्भीरै विषय हो नि त। आन्दोलनको ज्वारभाटा उठ्यो भने कसैको कुनै यो चाहिँ के अरे मानहानिको मुद्दाको काम गर्दैन, यो कुरा सम्झनुपर्छ हरेकले। जब जनता जाग्यो भने न्यायालय पल्टन्छ, प्रधानमन्त्री पल्टन्छ, संविधान पल्टन्छ, जनता जाग्यो भने त्यस्तो हुन्छ नि, होइन र? न्यायालयको स्वरूप संरचना परिवर्तन हुन्छ, होइन र? यही ऊर्जालाई तपाईँहरूले अर्कोपट्टि पल्टाइदिनु हो भने चुनावको लागि एउटा माहौल बन्छ नि। राइट वेमा, राइट थिङ्किङको लागि सही ढङ्गले सही काम गरेको भए, संविधानलाई पालना गरेरै अगाडि बढेको भए चुनावमा पनि जानु पर्थ्यो होला। तर संविधानको बर्खिलाफमा चुनावको घोषणा गर्ने अनि तपाईँसँग रोजाइ छ आज कि संविधानको विरुद्धमा तपाईँ उभिनुहोस् कि संविधानको पक्षमा उभिनुहोस्। म विपक्षमा उभिन सकिनँ, त्यसकारण म चुनावको आज जाँदैन र संसद पुनर्स्थापना गर्ने पक्षमा छु। हामी त्यस दिशामा लागेका छौँ। त्यसलाई फैसला गर्ने भनेको चाहिँ अदालत हो, त्यो तपाईँ हामी सबैले मान्नुपर्ने हुन्छ। यदि अदालतले विघटन गरिदियो भने त चुनावमा जानुको विकल्प रहेन। अदालतले विघटन गर्यो भने एउटा कुरालाई बुझ्नुपर्छ कि यस देशमा अब संविधानवादको नयाँ पुरानो एउटा हाम्रो श्रृङ्खला थियो त समाप्त भयो। एक दोस्रो, मुलुक अनन्त कहिलेसम्म हो त्यो बेलासम्मको अस्थिरतातिर धकेलियो। देशको लोकतन्त्र समाप्त भयो। बहुलवादी समाज, बहुदलीय समाज अथवा जुन प्रकारको हामी राजनीतिक संस्कृति निर्माण गर्न खोजिरहेको थियौँ संविधान अन्तर्गत, संविधान जारी गरेर त्यो समाप्त हुन्छ। यसकारण आजको यो मानौँ कि धर्मनिरपेक्षताका बारेमा प्रश्न उठ्लान्, समावेशिताका बारेमा प्रश्न उठ्लान्, जातीय विभेदहरूका प्रश्न उठ्लान्, आत्मनिर्णयको अधिकार सहितका आन्दोलनहरू अगाडि उठाउने मान्छेले बल प्राप्त गर्लान्। यसकारण यति धेरै सङ्कटहरू पैदा हुनेछन् कि जब संविधान समाप्त हुन्छ बाँकी तपाईँ हाम्रो रक्षा गर्ने कोही पनि हुँदैन। यत्रो कालो बादल मडारेको तपाईँ कसरी देख्दिनुहुन्छ? जबकि चाहिँ संसद विघटन भयो भने वैशाखमा चुनाव हुन्छ भनेर प्रधानमन्त्री भन्नुभएको छ र उहाँको एउटा कुरा ध्यान दिनु जरुरी छ कि एक दिन पनि मिति सर्दैन भनेर। हेर्दै जाउँ, यति त पत्याइदिउँ, त्यो हेर्दै जानुपर्छ। उहाँले त्यो चुनाव गराउन घोषणा गर्नु पनि भएन। उहाँले यो चुनाव गराउन घोषणा गर्नु भएकै होइन, यो चुनाव उहाँले एकचोटि सार्ने प्रयास गर्नुहुन्छ। अनि व्यक्तिलाई परख गर्ने त आन्दोलनले उहाँलाई त्यो ठाउँमा जान नदिन सक्छ। पहिलो कुरा सुन्नु न, व्यक्तिलाई परख गर्ने त उसको व्यवहारबाट हो नि त, होइन उसको कामबाट हो नि त। अब गर्नु पो हुन्छ। धेरै मुसा खाइसकेपछि बिरालोले म काशी बनारस जान्छु, अब धर्मतीर्थ गर्छु भनेछ। काशी बनारस पनि गएछ, त्यहाँ पनि आफू ध्यान गरिरहेको ठाउँमा फेरि एउटा मुसो फुत्त निक्ल्यो, फेरि च्याप्प समाएर खाएछ। चुनाव हुन्छ भन्ने कुरामा तपाईँलाई रत्तिभर विश्वास छैन? चुनावको दिशातर्फ मुलुक जान्छ भन्नेमा पनि विश्वास छैन? यदि त्यो दिशामा संविधानलाई जबरजस्ती अपव्याख्या गरेर सर्वोच्च अदालतले त्यो निर्णय गर्यो भने उसले गरेको त्यो निर्णय मान्न सबैलाई कर लाग्छ, बाध्य होला। तर के हुन्छ नि, त्यसका विरुद्धमा राजनीतिक विद्रोह पनि सुरु हुन सक्छ भन्ने कुरालाई सम्झनुपर्छ, किनकि त्यो गलत कुरा हो। संसद विघटन भयो भनेदेखि चाहिँ नि तपाईँहरू चुनावको बाटोमा जानुहुन्छ कि यो हामीलाई किमार्थ स्वीकार छैन भनेर आन्दोलनको बाटोमा जानुहुन्छ? संसद विघटन हुँदैन।
पुनर्स्थापना एकदम अदालतप्रति हामीलाई त्यति धेरै विश्वास छ कि संसद विघटन उसले गर्नै सक्दैन, किनकि संविधानमा जे कुरा प्रष्ट रूपमा लेखिएको छ 4वटा चरण समाप्त भइसकेपछि अल्पमतको प्रधानमन्त्री। तर मैले यो प्रश्न यसकारण मात्र सोधेको थिएँ कि न त तपाईँलाई पुनर्स्थापना भनेरै अर्को प्रसङ्गमा जान्थेँ। यहाँ सेटिङको कुरा अघिदेखि तपाईँले गरिराख्या हुनाले मनमा काहीँ त छ कि सेटिङ गरेर कतै विघटन पो गरिदिन्छन् कि भन्ने। सेटिङसँग जोडिएका 4वटा शब्द यहाँसँग छलफल गरौँ जस्तो लाग्यो। सबभन्दा पहिले प्रधानमन्त्रीजीले विभिन्न ठाउँमा विभिन्न व्यक्ति र पात्रहरूसँग धेरैवटा डेटिङ गर्नुभयो, यो सबै मिलाउनको निम्ति भनेर सेटिङको भूमिका बनाउने। त्यस पछाडि उहाँले सेटिङ पनि गर्नुभयो होला, प्रयास गर्नुभयो होला, गर्नुभयो गर्नु भएन देखिने कुरा भएन होइन। जुन हल्ला चलिरहेछ त्यसले गर्दा उहाँ निश्चय पनि आफ्ना कार्यकर्ताहरूलाई मैले सेटिङ गरेका छु, सूर्य चुनाव चिन्ह पनि हाम्रै हुन्छ, पार्टीको आधिकारिकता हाम्रै हुन्छ, संसद पनि भङ्ग भएरै छोड्छ भनेर भन्दै हुनुहुन्छ। यो सबै कुरा उहाँ कहीँ सेटिङ गरेका छु भन्ने उहाँलाई भ्रम परिरहेको होला होइन। तर यसले के गरिरहेछ? पेटिङ गरिरहेछ। पेटिङ भनेको एउटा संविधानलाई खेलाउने कुकुर जस्तो सानो घरमा पालिया हुन्छ नि, त्यस्तै पेटिङ गरिरहेछ। तर यी सबै कुराले उहाँ हेटिङमा पर्नुहुन्छ भन्ने बुझ्नु पर्यो। सेटिङ चाहिँ तपाईँहरू पनि गरिराख्नु भएको छ नि? छैन, के सेटिङ गर्नु हामीसँग? हामी सडकमा छौँ, हामी सेटिङ गरिरहेछौँ। एउटा के सेटिङ गरिरहेछौँ? आन्दोलनको सेटिङ गरिरहेछौँ भन्नु, कङ्ग्रेसलाई बोलाइरहेछौँ, जसपालाई बोलाइरहेछौँ, बुद्धिजीवी व्यवसायीलाई बोलाइरहेछौँ, यसै भन्नु पर्यो। अब छँदा खाँदाको सभामुखलाई विवादमा पार्नु भएको छ, छँदा खाँदाको उपराष्ट्रपतिलाई विवादमा पार्नु भएको छ, भेट कानुन पालना गर्ने क्रममा उहाँहरू विवादमा पर्नु भएको हो भने उहाँहरूले विवाद पर्न तयार हुनुपर्छ। उहाँले गैर कानुनी काम गर्नुभएको होइन यो विषयमा। सभामुखले उपराष्ट्रपतिले गैर कानुनी काम गर्नुभएको होइन, तर अनैतिक काम। तर संवैधानिक परिषदको बैठकमा होला विपक्षी दलको नेताले राजनीतिक एउटा संवैधानिक परिषदै भन्ने भएन कि संवैधानिक परिषद जसलाई उहाँले भन्नुभयो, जब चाहिँ उहाँले नयाँ अध्यादेश ल्याउनु भयो, कस्तो बेलामा अध्यादेश ल्याउनु भयो तपाईँलाई थाहा छ नि? संसद विघटन गर्नुभन्दा अगाडि अध्यादेश ल्याएर नियुक्ति गरेर अनि संविधान संसद विघटन गर्नुभयो। यो सबै षड्यन्त्रमूलक क्रियाकलाप गरेकोमा चाहिँ तपाईँ हामीले कसैले ढाकछोप गर्नु? यसमा सभामुख चाहिँ त्यो बैठकमा जाँदै नजानु भने पनि त कुनै तरिका भएन त? त्यो पनि त कुनै सहमति होला, कुनै छलफल होला, कुनै निष्पक्ष मान्छे हो नि त, कुनै विचार विमर्श होला नि त्यसमा। उहाँ निष्पक्ष मान्छे हो नि त, उहाँ निष्पक्ष मान्छे हो, त्यसैले जानु भएन। उहाँ निष्पक्ष मान्छे भएकै हुनाले प्रधानमन्त्री केपी ओलीले पक्षपातपूर्ण ढङ्गले राजनीतिक दलहरूका आन्तरिक वाद विवादसँग पनि उहाँले चाहिँ ध्यान नदिइकन आफ्ना मन खुसीले अयोग्य मान्छेहरूलाई अयोग्य उच्चतम स्थानहरूमा राख्न कोसिस गरिरहनु भएको छ। यसले गम्भीर आन्तरिक राजनीतिक द्वन्द्व सिर्जना गर्छ। म निष्पक्ष मान्छे हुँ, यसकारण मैले यस्तो पक्षपातपूर्ण ढङ्गले द्वन्द्व बढाउने काममा लाग्न हुँदैन भनेर उहाँ जानु भएन होला। भोलि उहाँले प्रश्न पार्नुहुन्छ। भोलि तपाईँले भनेकै जस्तै गरी संसदको पुनर्स्थापना भयो भनेदेखि पनि सभामुखजीले कसरी आवाज चलाउनुहुन्छ? हो, त्यो पनि त संविधानको संसद सञ्चालन सम्बन्धी त्यहाँ नियम ऐन छ नि। होइन, यो सभामुख निष्पक्ष हुनुहुन्न, उहाँलाई हामी अस्वीकार गर्छौँ भनेर आजको केपी ओली समूहले त भोलि संसदमा उहाँले अस्वीकार गरेका हकमा उहाँले अस्वीकार गर्नेहरूको बहुमत पुर्याएर सभामुखलाई हटाउन सक्नुहुन्छ। उहाँको कानुनबाट जानु पर्यो नि। जबरजस्ती मनमा लाग्यो मात्रै भन्न पाइएन, लागेको विरोध गर्न पाइयो, असहमति राख्न पाइयो, तर प्रक्रियामा त प्रक्रियामै जानु पर्यो नि। म त देश कस्तो लाग्दैछ भनेदेखि प्रधानमन्त्री केपी ओलीले सभामुख अग्निप्रसाद सापकोटा मलाई चित्त नबुझेको हुनाले उसलाई निकालिकन फलानलाई ल्याइएको छ उहाँले लेखिदिनु होला जस्तो देश बन्न थालिसक्यो। मलाई फेरि अर्को लागिराखेको छ, तपाईँहरूले चाहिँ सभामुखजीलाई उचालेर सभामुखसँग विशेष अधिकार छ, हाउस कल गर, अर्को प्रधानमन्त्री चयन गर, राष्ट्रपतिलाई महाभियोग लगाऊ भन्ने ठाउँमा पुग्नुहुन्छ कि भन्ने लागिरहेको। होइन, त्यो त जानै पर्ने छ। त्यो दिशा त यदि हुन सक्थ्यो भने म त्यही दिशातिर जान्थेँ। यदि त्यो पनि हुन सक्दैन होला नि, त्यो पनि एउटा विधिमै जानुपर्छ होला नि। यदि हुन सक्थ्यो भने केपी ओली प्रधानमन्त्रीलाई त आजको भोलि नै निष्कासन गरिहाल्नु पर्थ्यो र यति अयोग्य राष्ट्रपतिलाई, जसले मुलुकभन्दा माथि प्रधानमन्त्रीलाई ठान्छ, जसले संविधानभन्दा माथि एउटा व्यक्तिलाई ठान्छ र व्यक्तिले जे निर्णय गर्यो त्यही सही हिसाब ठोक्छ, उसलाई कानुनी परामर्श, राष्ट्रपतिको आफ्नो जिम्मेवारी दायित्व, संविधानमा लेखिएको उहाँको संरक्षक र पालकको भूमिका निर्वाह गर्दैन। त्यसकारण यस्तो अयोग्य राष्ट्रपतिलाई राष्ट्रपति बनाइराख्नुहुन्छ। संवैधानिक राष्ट्रपति हुनुहुन्छ, सरकारले दिएको कुराहरूलाई, निर्णयहरूलाई सदर गर्नुको उहाँसँग के विकल्प छ? हो, निश्चय नै छ, उहाँसँग त्यो पाउनुहुन्छ। तर त्यसका केही लिभरेजहरू छन् उहाँसँग। फिर्ता पठाउन सक्नुहुन्छ, परामर्श गर्न सक्नुहुन्छ, कानुनी परामर्शलाई वृहत बनाउन सक्नुहुन्छ। राष्ट्रपतिले प्रधानमन्त्रीले गलत गरेको कामलाई पनि संवैधानिक बाध्यताका कारणले उहाँले सिफारिस गर्नुभयो भन्ने मनोविज्ञान दिन सक्नुहुन्छ। उहाँले आफ्नो टाउकोमा दोष नलिने गरी काम गर्न सक्नुहुन्छ। उहाँले म राष्ट्रको सबैको साझा हुँ भन्ने अनुभूति दिने गरी काम गर्न सक्नुहुन्छ। होइन, उहाँ
राष्ट्रपति चाहिँ हो तर प्रधानमन्त्रीको कठपुतली हो भन्ने बनाएर बन्ने अनुभूति हुने गरी त काम गर्न सक्नुहुन्न, गर्न हुँदैन नि। तपाईँलाई लाग्यो कि उहाँ अयोग्य नै हुनुहुँदो रहेछ राष्ट्रपति हुनको लागि? उहाँका घटनाक्रमहरूले उहाँलाई अयोग्य र अन्तिम पटक हिजो मात्रै जब उयो चाहिँ संवैधानिक परिषदहरूका आयोगहरूको नियुक्ति गराउनु यो बेलादेखि त झन् तपाईँ छाङ्गै हुनुभयो होला। तपाईँलाई लाग्दैन कि संविधानले उहाँको हात बाँधिएको रहेछ, बिचरा के गर्ने, योभन्दा विकल्प थिएन भन्ने? उहाँलाई अलिकता हात फैलाउने ठाउँ थियो, उहाँले हात फैलाउन चाहनु भएन, उहाँले गलत भन्न सक्नु भएन, गलत भन्नु भएन। प्रधानमन्त्रीले सहमत हुनुहुन्थ्यो। त्यसमै प्रधानमन्त्रीले जे गर्नुहुन्छ या जे भन्नुहुन्छ त्यो गर्नको लागि उहाँ राजी हुनुहुन्छ, अलरेडी रेडी हुनुहुन्छ? मनैदेखि राजी भएको जस्तो देखिन्छ। त्यसमा कुनै म राष्ट्रपतिको मेरो आफ्नो कर्तव्य भूमिका छुट्टै छ, यसकारण मैले यहाँनिरबाट यसलाई नियन्त्रण गर्न सक्छु, सच्याउन सक्छु, त्यो फाइल एकचोटि मात्रै भए पनि फिर्ता पठाउन सक्छु, पुनर्विचार गरेर आऊ भनेर औपचारिक अनौपचारिक भन्न सक्छु। अर्को पक्ष पनि छ नि यसको, जस्तो तपाईँहरू प्रधानमन्त्रीको अहिलेको कदम र प्रधानमन्त्रीको अहिलेको पथ दुवैलाई शङ्का गरिराख्नु भएको छ नि, यो बाटोबाट हिँड्दै गएपछि फाँसीवादी तानाशाही पथमै पुगिन्छ भनेर। अर्को एङ्गलबाट हेर्ने हो भने तपाईँले जुन राष्ट्रपतिमाथि जुन प्रहार गरिराख्नु भएको छ नि, उहाँले यो गर्नुभयो त्यो गर्नुभयो अथवा यो गर्नु भएन, त्यो भनेको त गणतन्त्रको सिम्बोल हो नि त राष्ट्रपति, होइन? त्यहाँ प्रहार गरेपछि त गणतन्त्रमाथि प्रहार भयो नि त। तपाईँहरूको त पूर्व हेरेर पश्चिमतर्फ त हानिराख्नु भएको छैन? राष्ट्रपति पदै अनुपयुक्त छ र राष्ट्रपति भन्ने पद चाहिँदैन भन्यो भने चाहिँ गणतन्त्रमाथि प्रहार हुन्छ। व्यक्ति राष्ट्रपतिले यो काममा गैर कानुनी गैर संवैधानिक कुरालाई सपोर्ट गर्नु हो भने व्यक्तिको योग्यतासँग, व्यक्तिको क्षमतासँग, उसको आग्रह पूर्वाग्रहसँग जोडिन्छ। यसकारण यो आजको राष्ट्रपतीय प्रणालीसँग हाम्रो कुनै मतविरोध छैन भन्ने बुझ्नुपर्छ। तर व्यक्ति यही कुरामा योभन्दा अगाडि एकजना राष्ट्रपति भइसक्नु भएको छ नि, उहाँले पनि यस्ता जटिल विषयमा निर्णय गर्दा के गर्नुहुन्थ्यो? कहिलेकाहीँ त्यसरी सोधे सिके सुने हुन्छ नि, म त्योभन्दा पृथक हुन्छु भनेर कुबाटोमा जानु भएन नि, होइन? देशमा प्रधानमन्त्री भएका बेलामा हाम्रो चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, पुष्पकमल दाहाल। उहाँ प्रधानमन्त्री भएको बेलामा भएका कतिपय घटनाक्रमहरू राष्ट्रपतिले बडो सुझबुझपूर्ण ढङ्गले आफ्नो अडान लिनुपर्ने ठाउँमा अडान लिएको देखियो नि। त्यसकारण हामीले के सम्झनुपर्छ भने पदमा बसेको व्यक्तिले आफ्नो क्षमतालाई कसरी प्रदर्शन गर्न सक्छ, यसका आधारमा त्यो पदको पनि गरिमा जोगिन्छ र व्यक्तिको पनि गरिमा माथि उठ्छ। राष्ट्रपतिमाथि लाञ्छना लाग्दै गएपछि यो गणतन्त्रमाथि प्रश्न त स्वाभाविक रूपमा उठ्छ नि? उठ्दैन। राष्ट्रपतिमाथि लाग्दा, केपी ओलीमाथि लाग्दा सरकारमाथि यो सिस्टममाथि प्रधानमन्त्री उठ्दैन, के अरे सिस्टममाथि कुनै चाहिँ मतलब प्रश्न उठ्दैन, केपी ओलीमाथि उठ्छ। संविधानको पालना गर्ने प्रधानमन्त्री खोज्छ मुलुकले, संसदले पनि त्यही खोज्ने हो। ए प्रश्न व्यक्तिमाथि हुन्छ कि संस्थामाथि हुन्छ भन्न खोजेको होइन? संस्थामाथि हुन्न, त्यो व्यक्तिमाथि मात्रै हुन्छ। व्यक्तिमाथि हुन्छ। व्यक्तिका काम क्रियाकलापले संस्थालाई समाप्त गर्न खोज्यो कि खोजेन भन्नेबाट सुरु हुन्छ। जस्तै एउटा उदाहरण दिउँ, आज प्रधानमन्त्रीले गरेको काम हामीले व्यक्तिमाथि लगाइरहेछौँ नि, तर प्रधानमन्त्रीले गरेका कामका परिणामले के गरिरहेछन् त? प्रधानमन्त्रीले गरेको कामले चाहिँ सिङ्गो संस्थालाई डिरेल गर्ने, कुबाटोमा हिँडाउने काम गरिरहेछ, संस्थालाई अनडेमोक्रेटाइज गरिरहेछ, संस्थालाई समाप्त गर्न खोजेको। यसको पात्र को हो त? पात्र तपाईँ हामी कोही पनि होइन, केवल प्रधानमन्त्री हो। तर मलाई अनौठो लागेको तपाईँहरूले चाहिँ प्रधानमन्त्रीका हरेक कदममाथि प्रश्न उठाइराख्नु भएको छ। जस्तो मलाई अनौठो लागेको अस्तिको दिनमा उहाँ पशुपतिनाथको दर्शनमा जानुभयो। उहाँको बाबा वैयक्तिक स्वतन्त्रता हुन्छ नि त, धर्मनिरपेक्ष राज्य छ भनेको मतलब पशुपति जाँदै नजानु भने त होइन। चितवन जानुभयो, यहाँ राम मन्दिर बन्छ भन्नुभयो, ठिकै छ नि त। हरेक कुरामा तपाईँले शङ्का गर्नुभयो र के भनिदिनु भयो नि, उहाँ यही बाटोबाट जानुभयो नि दक्षिणपन्थी ध्रुवको नेतृत्व गर्नुहुन्छ। यस्तो यसलाई यसरी बुझ्नु पर्यो, राजनीतिमा धर्मलाई प्रयोग गर्न खोज्नुभयो भने यो दक्षिणपन्थी बाटोमा जानुभयो। राजनीतिमा, राजनीतिक प्रक्रियामा, राजनीतिक प्रणालीमा होइन, धर्मलाई प्रयोग गर्न जान्न थाल्नुभयो र यसलाई चाहिँ धर्मलाई उहाँको भोट प्राप्त गर्ने माध्यम बनाउन थाल्नुभयो। धर्मका एउटा धार्मिक सम्प्रदायलाई उचालेर अर्को धार्मिक सम्प्रदायका विरुद्धमा प्रयोग गर्न थाल्नुभयो भने यसले दक्षिणपन्थको बाटो लान्छ। तर पशुपति जानुहोस् या गिर्जाघर जानुहोस् या अर्को चाहिँ मुस्लिमहरूको मस्जिद जानुहोस्, यहाँ गएर उहाँले ती जनतालाई सम्मान गर्न पाउनुहुन्न भन्ने कुरा होइन। उहाँले सबै ठाउँमा सम्मान गर्न पाउनुहुन्छ। तपाईँ हामी हरेक मान्छे पशुपति गइरहेका छौँ, हामी हरेक मान्छे गिर्जाघरमा पनि पुगेर त्यहाँ पनि हामीले चाहिँ मैनबत्ती बालेर हिँडिरहेका छौँ होइन। मस्जिदमा गएर टाउकोमा फेटा बाँधेर चाहिँ उसमा चाहिँ
दरगाहमा हामी पनि पुगेका छौँ। त्यसकारण यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भने सम्माननीय प्रधानमन्त्रीले आज धर्मलाई कसरी दुरुपयोग गर्न खोजिरहनु भएको छ भन्ने कुरा चाहिँ मुख्य कुरा। यो दुरुपयोग हो, यो चाहिँ होइन। एउटा घटनालाई नहेर्नुहोस्, प्रकृतिलाई हेर्नुहोस्। उहाँ पशुपति जानुभयो, त्यहाँ करिब 30 करोडको त्यो कुरामा ठुलो विरोध केही पनि छैन। म पनि पशुपति गइरहेको छु, धेरैचोटि जान्छु, उहाँ पनि जानुहुन्छ, अर्को पनि जान्छ। बरु आश्चर्यजनक के छ भने जिन्दगीमा कहिले नगएको केपी ओली किन पशुपति गए त सबैलाई आश्चर्य हुन्छ नि। आश्चर्य त त्यसमा हो। यो एउटा जगन्नाथ कतिवटा पशुपति गयो भने कसैलाई आश्चर्य हुँदैन। म गइरहेकै हुन्छु त्यहाँ, बेला बेलामा पुग्छु, यसो घुमेर आउँछु, हेर्छु, होइन। म पनि एउटा हिन्दू धर्मावलम्बी मान्छे भएँ, होइन। त्यस कारण चाहिँ यसो गएर चाहिँ मठ मन्दिर देखेपछि त्यहाँ पनि यसो मनभित्र केही विनीत भाव जाग्छ, होइन। हामीले हाम्रो सामाजिक परम्परा संस्कारले त्यहाँ गएर नमस्कार पनि गर्छु, होइन। पूजापाठ पूजाआजा जस्ता यदि विधि प्रक्रिया पुर्याउनेतिर हामी लाग्दैनौँ, जान्दैनौँ पनि, त्यो सोच पनि छैन। किनकि त्यो नै हाम्रो मुख्य कुरा हो भन्ने लाग्दैन पनि। तर हामी जुन सांस्कृतिक प्रणालीभित्रबाट आयौँ त्यसले गर्दा अलिकता मठ मन्दिर देखेपछि यहाँनिर यो पवित्र ठाउँ हो भन्ने मनमा अनुभूति हुन्छ प्रत्येक व्यक्तिलाई। त्यस कारण त्यहाँ पुग्नु ठुलो कुरा होइन। तर अचम्म के हो भनेदेखि सबभन्दा बढी हिन्दू धर्मावलम्बीहरूलाई बढी उचाल्नको निम्ति, दुरुपयोग गर्नका निम्ति मेहनत गरिरहेका केपी ओलीले, होइन, अचानक पशुपतिनाथमा गएर 1-8 घन्टा बसेर पूजा अर्चना पनि गर्नु हो भन्ने कुरा चाहिँ दुनियाँलाई आश्चर्य लाग्यो। गर्दै नगर्ने मान्छे, जाँदै नगर्ने मान्छे, होइन, किन गयो त त्यहाँ भन्ने लाग्यो। तपाईँलाई पनि लागेको चाहिँ आश्चर्यको मात्रासम्म मात्रै कुरा हो। यो आश्चर्यको मात्रासम्म हो। तर यसभित्रको के किन जानुभएछ प्रधानमन्त्री भन्ने यसभित्र के हुनसक्छ? प्रधानमन्त्री बेला नकुबेला राम मन्दिरको कुरा उठाएर अथवा अयोध्या चाहिँ नेपालमै हो भन्ने कुरा उठाएर अगाडि हिँड्छ। उसका एजेन्डा अन्य छन् धेरै, होइन। यसलाई कुनै कसैले छानबिन गरी, प्रतिवेदन ल्याई, उत्खनन गरी, अध्ययन विश्लेषण गरी ल्याएको भए त म पनि प्रधानमन्त्रीकै कुरा मान्थेँ। तर सर्वज्ञ प्रधानमन्त्री भएर आफै फटाफट भन्दिन हुन्छ, त्यसका तल खोजी गर्नुपर्ने कुरा त बाँकी नै छन्। प्रधानमन्त्रीले गर्ने के हो? पहिले आफूले बोलेर अर्कालाई लाउने हो कि पहिले अध्ययनहरूबाट आएको विश्लेषण प्रधानमन्त्रीले बोल्ने हो? के हो? एउटा देशको प्रधानमन्त्रीको पदको गरिमा केले दिने हो, होइन? समस्या त्यही छ। अब गर्दै जाँदा अहिले चाहिँ उहाँ के गर्दै हुनुहुन्छ भने पशुपतिनाथ जानु ठुलो कुरा छैन। तर उहाँले धेरै ठाउँमा गएको देख्न पाइयोस्। म त त्यो सद्भाव राख्छु उहाँलाई। उहाँ उसमा पनि जानुहोस्, के अरे मुस्लिमहरूको मस्जिदमा पनि जानुहोस्, होइन, बुद्धिस्टहरूको अब उसमा पनि जानुहोस्। ठिक छ, यो उहाँको कुरा हो, होइन। यो तपाईँको उहाँ व्यक्तिगत स्वतन्त्रताको पनि कुरा हो। तर जोडिएको कुरा चाहिँ पशुपति जानुभयो, चितवन जानुभयो, यहाँ राम मन्दिर बन्छ भन्नुभयो र भोलिको दिनमा नारायण हिटीको गेटमा सभा गर्दैनुहुन्छ। तपाईँहरूले भृकुटी मण्डपमा बाटो छेकेर गर्नुभयो, मान्छेले गाली गरे, त बाटै छेकेर यिनीहरूले सभा गर्नुपर्ने, त उहाँले पनि फेरि नारायण हिटीको गेटैमा सभा गर्दैनुहुन्छ। तपाईँहरूलाई चाहिँ यो जति गर्दा पनि पब्लिकलाई दुःख नदिकन चाहिँ आनन्द चाहिँ नआउने रहेछ, होइन? अब उहाँलाई नै सोध्नु पर्छ। उहाँका अत्यन्तै साह्रै निकटस्थ देखिएका काठमाडौँ महानगरका मेयरले के गर्नुभएको छ भने खुला मञ्च सबै कब्जा गरिदिनु भएको छ विभिन्न कारणले, होइन। खुला मञ्चमा ठाउँ छैन। मान्छे सडकमा केही न केही प्रदर्शन गर्नुपर्छ, सडकमै आउनुपर्ने बाध्यता छ। यसकारण अब यो त काहीँ सडकमा गऱ्यो, जनताले दुःख पाए, सही कुरा हो। तर त्यो दरबार, नारायण हिटी दरबार अगाडि उहाँले सभा गर्नु हो भन्ने चाहिँ एउटा ठाउँ रोज्नुभयो। यसलाई मैले त्यहाँभन्दा बढी केही देखाएको छैन। तर त्यो त गजबको ठाउँ हो नि कि तपाईँहरूले त्यत्रो जनआन्दोलन गर्दा पनि जुलुस महेन्द्रको शालिगभन्दा तलै थियो क्या। अब यसलाई विश्लेषकहरूले बढी व्याख्या गर्लान्, होइन। तर मेरो हिसाबमा भन्नुहुन्छ नि उहाँले रोजेको ठाउँ नै अनुपयुक्त छ व्यावहारिक हिसाबले। किनकि त्यो अलि अग्लो ठाउँमा छ, जनताहरू बस्ने ठाउँ, उहाँका प्रदर्शनमा बस्नुपर्ने मान्छेहरू ओह्रालोमा बस्नुपर्छ। महेन्द्रको शालिगभन्दा पछाडिपट्टि त ओह्रालो छ। उहाँले ल्याएको लाखौँ मानिसहरू त्यो अलिकता सानो ठाउँमा अड्दैनन्, उहाँले जे भन्नुभएको छ, होइन। अनि यतापट्टि आर्मीको चाहिँ उता के अरे कमल पोखरीतिर जाने बाटो छ, त्यो बाटो पनि ओह्रालोमा पर्छ। यसको केही सिम्बोलिक अर्थ पनि छ कि त्यो ठाउँ नभए हुनाले त्यही अलि ठुलो ठाउँ छ, त्यही अर्थ मान्छेले जहाँ लाग्दा पनि हुन्छ। केपी ओलीको तानाशाहीकरणको दिशा अथवा जसलाई मान्छेले ज्ञानेन्द्र पथ पनि भन्ने गरेका छन्, होइन। उहाँको ज्ञानेन्द्र पथको दिशामा उहाँ हिँडिरहनु भएको छ। तर जहाँबाट ज्ञानेन्द्रलाई हटाइयो त्यही ठाउँमा उहाँले गएर त्यो सभाको आयोजना गर्न लागिरहनु भएको छ। यसको तारतम्य चाहिँ साह्रै मिल्दैन। यसको पछाडि युवाहरूको सभा पछाडि तपाईँहरूले फेरि काठमाडौँमा सभा गर्नुहुन्छ, त्यो पनि त्यही नारायण हिटी गेटमै गर्नुहुन्छ? त्यस्तो हुँदैन होला। अब ठाउँ कहीँ रोजिएला, त्यहाँ गर्नुहुन्न? त्यो म त मेरो आँखाले त उपयुक्त ठाउँ देख्दिनँ। किनकि उहाँलाई भोलि फिल हुन्छ। किनभने मैले यसो त्यहाँ अनुमान गरेँ
एकातिर ओह्रालो छ, अर्कोतिर ओह्रालो छ, ओह्रालोमा बसेर जनताले माथि सुन्न कतिको हेर्न पाउलान्, देखिँदैन, तल आएर सडक साँगुरिन्छ। त्यही कारण उहाँहरूको चोइस चाहिँ ठिक छ जस्तो लाग्दैन। केही सिम्बोलिक कुरा भयो भने भोलि नै प्रकट भइहाल्छ उहाँहरूको। तपाईँहरूले प्रधानमन्त्री चाहिँ जुन तानाशाही पथमा जाँदै हुनुहुन्छ जुन भनेर भन्नुभयो नि, यो हाम्रो संविधानले त्यो अनुमति दिन्छ? हाम्रो अहिलेको नेपाली जनताको 21औं शताब्दीको चेतले त्यो अनुमति दिन्छ? दिँदैन र त आन्दोलन चलिरहेछ। उहाँका निजी सपनाहरू जे होलान् ती सपना पुरा गर्न उहाँ संविधान मिचेर अगाडि बढ्नुभयो। त्यसकारण त्यसको विरुद्धमा आज सडकमा हामी छौँ, अदालतमा बहस भइरहेछ। यो सडकमा तपाईँहरू जुन उत्रिनु भएको छ नि, सडकमा उत्रिएर चाहिँ केपी ओलीको जस्तो संसदको पुनर्स्थापना नै तपाईँहरूको मूल मुद्दा हो कि यो सरकारको बहिर्गमन पनि अर्को मुद्दा हो? संसदको पुनर्स्थापना अहिलेको मूल मुद्दा हो। सरकारको बहिर्गमन त्यस पछाडि पात्रसँग जोडिएको कुरा हो। संसदको पुनर्स्थापना सिस्टमसँग जोडिएको कुरा हो, होइन? प्रधानमन्त्रीको परिवर्तन भनेको पात्रसँग। त्यहाँनिर भनेपछि एउटा ठाउँ रहने भयो, पुनर्स्थापना भयो भने संसदको माध्यमबाट के गर्ने त्यो दोस्रो कुरा भयो। सरकार बदल्ने, नयाँ बनाउने आदि इत्यादिको कुराहरू, समीकरणहरू बदलिने त्यो चाहिँ नि संसद मार्फत हुने भयो। विघटन भयो भनेदेखि चाहिँ चुनावको ढोका खुल्ला हुने भयो। विघटन भयो भने चुनावको ढोका खुला हुने भयो। चुनावमा भाग लिने, चुनावमा भाग नलिने, राजनीतिक दल दर्ता गर्ने नगर्ने, सडक आन्दोलनमा जाने, त्यस पछाडिको चोइस धेरैवटा हो। संसद विघटन भयो भनेदेखि पनि चुनाव गराउने सरकार त यही सरकार हुने भयो, यही सरकार हुन्छ र त्यसमा तपाईँले भाग लिने हुने भयो। लिन्छौँ लिँदैनौँ त्यसबाट फेरि निर्णय गरौँला त्यहाँ, किनकि त्यस पछाडि मुलुक चुनावको दिशामा जाँदै जाँदैन भन्ने हाम्रो बुझाइ छ। तपाईँहरूको बुझाइमा चाहिँ त्यसपछि आन्दोलन अलिकति होइन, चुनाव नभएपछि के हुन्छ? चुनाव नहुने परिस्थिति निर्माण भइसकेपछि होइन, सरकारले बोलेकोले चुनाव हुँदैन क्या, तलको भौतिक परिस्थिति निर्माण हुनु पर्छ। उसलाई चुनाव सार्ने अनुमति छ कि छैन? अब मन परी गर्न कसलाई अनुमति चाहिन्छ र? यो चुनाव घोषणा गर्न नै अनुमति थिएन, संविधानले दिएको थिएन। अब संविधानले नदिएको काम गरिसके पश्चात र नदिएको कामलाई अनुमोदन भइसके पश्चात त जे गरे जतिचोटि सारे पनि हुन्छ, नगराए पनि हुन्छ। यहाँनिर अर्को एउटा ग्रे एरिया पनि छ क्या। तपाईँहरू जुन दुई समूहमा हुनुहुन्छ, दुईतिर हुनुहुन्छ, समानान्तर गतिमा नदीको किनार जस्तो हुनुभएको छ केपी ओली र तपाईँहरू। यहाँनिर ग्रे एरिया चाहिँ वामदेव गौतमले देखाइराख्नु भएको छ कि एकताको लागि म कोसिस गरिराखेको छु भन्नुभएको छ र उहाँले अभियान पनि त्यही चलाइराख्नु भएको छ। त्यसको सम्भावना कति छ? यो विषयलाई अलि अलग ढङ्गले बुझ्नुपर्छ। पहिलो कुरा हो, हाम्रो पार्टीभित्र आन्तरिक जीवनमा जेसुकै भएको होला, पार्टी फुट्ला, पार्टी एक होला, वामदेव गौतमको कुराले विजय प्राप्त गर्ला अथवा नगर्ला, यो कुरालाई एक ठाउँमा राखौँ। यो पार्टीको आन्तरिक जीवनसँग जोडिएको छ। तर राष्ट्रिय जीवनमा के भइरहेछ भन्नेबाटै हामीले सोच्नुपर्छ, होइन? यो पार्टी एक भयो भने पनि गैर संवैधानिक गरिएका कामहरू गलत हुन्। पार्टी एक भएछ भने पनि एक हुने सम्भावना त आज समाप्तै भइसकेको छ लगभग, होइन? तर एक भएछ भने पनि गैर संवैधानिक क्रियाकलापहरू सधैँभरि त्याज्य छन्, आलोच्य छन् र त्यसलाई चाहिँ हामीले मान्न सक्दैनौँ। एक सेकेन्ड रोक्यो तपाईँलाई, त्यो गैर संवैधानिक कदम जसले गरेको त्यो दण्डित हुनुपर्छ भन्ने तपाईँको आशय हुन्छ? त्यसको दण्ड के हो? अब पार्टीभित्र त अनुशासनको कारबाही नै हो। हामीले त केपी ओलीलाई हाम्रो हिसाबबाट सदस्यताबाट पनि निष्कासन गरेका छौँ। उहाँका मतियारहरू पनि भोलि यसका कारबाहीमा पर्लान्, होइन? यसको एउटा प्रणाली होला। पदीय राष्ट्रिय राजनीतिक जिम्मेवारी प्राप्त हुने ठाउँबाट कतिपय व्यक्तिहरू वञ्चित हुनुपर्ने परिस्थिति आउला, त्यसको अर्को श्रृङ्खला होला। तर यी सबै कुरा सही ढङ्गले छानबिन नगरिकन, प्रष्टीकरणको मौका नदिइकन यो सब कुरा गरिने छैन। त्यो कुराको ग्यारेन्टी गरौँ, विधि चाहिँ त्यो भनेको भोलि एकता कथम कदाचित चाहिँ अब 8औं आश्चर्य भएछ भनेदेखि पनि गैर संवैधानिक कदम चाल्ने व्यक्ति दण्डित हुन्छ। तर वामदेव गौतमको विजय हुन्छ कि हुँदैन? तरिका त विजय हुने खालको छैन, भइदियोस् कामना पनि गरौँ। उहाँ लागिराख्नु भएको छ, होइन? लागिरहनु भएको छ। उहाँको हिजो कसरी लाग्नु भएको थियो, आज कसरी लाग्नु भएको थियो, मानिसले सबैले मूल्याङ्कन गरेर हेरिरहेछन् नि। हिजो आजको परिस्थिति, पार्टीभित्रको आजको आन्तरिक परिस्थिति बन्नका निम्ति केपी ओलीलाई यो ठाउँमा पुर्याउनको निम्ति उहाँ नै कारक बन्नुभएको थियो। किनभने जब पार्टीको बैठकमा उहाँका भूमिकाहरू जस्ता थिए, त्यसले गर्दा उहाँकै कारणले यो सबै वातावरण निर्माण भयो। तपाईँ के भन्न खोज्नुहुन्छ? वामदेव गौतमको कारणले पार्टी फुट्यो भन्दै खोज्दिनुहुन्छ? भन्न सकिन्छ, किनकि विगतमा सचिवालयको बैठकमा, स्थायी कमिटीको बैठकमा उहाँले सकारात्मक रोल खेलिदिएको भए पार्टी केन्द्रीय कमिटीको अथवा सचिवालयको अथवा स्थायी कमिटीको बैठकले केपी ओलीलाई नियन्त्रण गरिसकेको हुन्थ्यो। उहाँको दोहोरो रोलले यस्तो घटनाक्रमहरू बिस्तारै बढ्ने मौका अवसर प्राप्त भयो।
यसकारण उहाँ यसको पछाडि पृष्ठभूमिमा हुनुहुन्छ। आज हिजो आफैले भत्ताभुङ्ग पाएर बिग्रन मद्दत गर्नुभयो, आज भत्ताभुङ्ग भइसकेपछि म सपार्न कोसिस गरिरहेछु भन्दा यसले कति माइलेज प्राप्त गर्ला, कति यसले चाहिँ उपलब्धि प्राप्त गर्ला, त्यो त समयमा हेर्न बाँकी छ। उहाँ चाहिँ 19 मुदेलाई दोष दिइराख्नु भएको छ। होइन, दोष त जसले जसलाई दिए पनि हुन्छ। सबभन्दा पहिले त उहाँका राजनीतिक प्रवृत्तिलाई उहाँले समीक्षा जबसम्म गर्न सक्नुहुन्न तबसम्म कुनै कुराको करेक्सन उहाँले गर्न सक्नुहुन्न। आजको मितिमा तपाईँले एकताको सम्भावना खास देखिराख्नु भएको छैन? मैले देखाएको छैन। पुनर्स्थापना भयो भने त्यो सम्भावना कति? पुनर्स्थापना भयो भने त्यसको सम्भावना छ पनि, तर केपी ओलीसँग एकता हुने सम्भावना समाप्त भएको छ। अहिले पार्टी त समग्र एक हुन्छ नि, समग्रमा त के भएको छ र? समग्रमा त पार्टी छँदैछ, आधिकारिकता त्यही छँदैछ, कानुनले आधिकारिकता दिने न हो होइन, त्यो आधिकारिकता यसै छँदैछ। बहुमत मजाले 2/3 हामीसँग बहुमत छ। यसले गर्दा केपी ओलीलाई गरेको कारबाही निर्वाचन आयोगले सदर गर्न निर्वाचन आयोग बाध्य छ, किनकि बहुमतले निर्णय गर्ने कुरा हो। बहुमतले यहाँनिर दुईटा कन्डिसन भयो। पुनर्स्थापना हुँदाखेरिको एउटा कन्डिसन भयो, संविधान अन्तर्गतै रहेर संसद हुन्छ, संसदका त्यसपछिका समीकरणहरू बन्दै जाने एउटा बाटो भयो। विघटन हुँदाखेरि चाहिँ नि तपाईँले राम्रो स्थिति देखिराख्नु भएको छैन। समग्र राष्ट्रिय राजनीतिक प्रणालीमै सङ्कट पैदा हुनेछ। त्यति बेला यो संविधान पनि संविधान त यसै मारिएको छ। आज मार्ने कोसिस गरिएको छ, भोलि त समाप्त नै हुन्छ। आज मारिएको कोसिस गरिएको छ, भोलि समाप्त हुन्छ। अनि संविधानलाई टेकेर शासकहरूले के भन्नेछन् भने यी चिजहरू मैले कार्यान्वयन गरेँ भनेर सामान्य कुरा कार्यान्वयन गरेको, दैनिक जीवन चलाएको कतिपय कुरा देखाउनेछन्, विरोधीहरूको घाँटी थिच्नेछन्। कतै म्यानमारको उदाहरण नेपालमा त लागू हुँदैन भन्न सकिँदैन। तर अब म्यानमार र नेपालको सेनाको राजनीतिक सेनाको चाहिँ चरित्र जुन हो नि होइन, जुन गठन, जुन प्रक्रिया, जुन विधि कानुनप्रति स्वभावै पनि भनौँ, रुल अफ ल प्रतिको नेपालको सेनाको निष्ठा, यी सबैले गर्दा म्यानमारको जस्तो गतिविधि नेपालमा हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यहीँनिर फेरि कोही मान्छे क्रूर शासकहरूलाई सपोर्ट गर्दाखेरि म ठुलो हुन्छु भन्ने कोही निक्ल्यो भने फेरि अर्को कुरा होला, त्यहाँभित्र द्वन्द्व होला। तर नेपालको सेना त्यस प्रकारको छैन। नेपालको सेना बिस्तारै आफूलाई डेमोक्रेटाइजै गर्दैछ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ जगन्नाथ खतिवडासँग। उहाँसँग हामीले अहिलेको राजनीतिले अबको दिशा कुन लिँदैछ भन्ने सन्दर्भमा नै केन्द्रित भएर कुराकानी गरेका थियौँ। अहिलेको लागि एसटिभी च्याट यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।